हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई मेडियन एन्ड क्वार्टाइल भन्ने छ नि, जुन चाहिँ हाम्रो स्ट्याटिस्टिक्सवाला पोर्सनमा पर्छ, यो पढाइरहेको थिएँ। र यसमा हामीले सर्ट क्वेसन एन्सर सकाइसकेका छौँ। लङ क्वेसन एन्सरको कुरा गर्नुपर्दा मेडियनसँग रिलेटेड लङ क्वेसन एन्सर पनि सकिसकेको छ। र फर्स्ट क्वार्टाइल जुन चाहिँ हाम्रो Q1 को बेसिक खालको क्वेसन, जुन चाहिँ हाम्रो एउटा डेटा दिएको हुन्छ त्यसमा Q1 पत्ता लगाउनु पर्ने भन्ने खालको क्वेसन पनि सकिसकेको छ। र आज चाहिँ हामी Q3 को बेसिक क्वेसन चाहिँ सल्भ गर्नेछौँ। Q3 को बेसिक क्वेसनहरू के कस्ता हुन्छन्, कस्तो क्वेसनहरू सोधिन्छ भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्छौँ है त। Q3 को बेसिक अथवा अप्पर क्वार्टाइलको बेसिक। ल हेर्नुहोस् है त। ल म क्वेसन मसँग यहाँ छ, हातमै छ, रेडी छ। म क्वेसन कपी गर्न सुरु गर्छु। तपाईँहरू पनि मबाट, मेरो यो डिस्प्लेबाट क्वेसन छाड्दै गर्नुहोस् अनि हामी सँगसँगै छलफल गरौँला नि त। ल के भन्दैछ त क्वेसनले, एकचोटि हेर्छु है। कहाँनिर पो छ त। ल यहाँनिर रहेछ। ल हेर्नुहोस् है, Q3 पत्ता लगाउनु पर्ने छ। हामीलाई के भन्दैछ भन्दाखेरि फाइन्ड द थर्ड क्वार्टाइल Q3 from the data given below। गिभन बिलो भनेर दिएको छ। अनि हामीलाई थर्ड क्वार्टाइल पत्ता लगाउनु पर्ने डेटाहरू चाहिँ यो दिएको छ है। हेर्नुहोस् है, क्लास इन्टरभल भनेको छ अनि फ्रिक्वेन्सी दिएको छ है। यो भयो। अनि यहाँनिर कति दिएको छ, 15 देखि 35, 35 देखि 55, 55 देखि 75, 75 देखि 95 र 95 देखि 115। यो भयो हाम्रो क्लास इन्टरभलको कुरा। अनि त्यस पछाडि कुरा गरेको छ यहाँनिर फ्रिक्वेन्सीको। फ्रिक्वेन्सी कति दिएको छ, 9, 6, 8, 9, 8। यो चाहिँ हाम्रो फ्रिक्वेन्सी दिएको छ है। र यही दिएको डेटालाई हेरेर चाहिँ हामीलाई के पत्ता लगाउनु पर्ने छ त, थर्ड क्वार्टाइल। थर्ड क्वार्टाइलको नामहरू के हो। थर्ड क्वार्टाइललाई सिम्बल भनेको Q3 हुन्छ र थर्ड क्वार्टाइललाई अर्को भाषामा बोल्नु पर्दा अप्पर क्वार्टाइल पनि भनिन्छ है। थर्ड क्वार्टाइलको बारेमा अलिकति बोल्छु है। थर्ड क्वार्टाइल भनेको चाहिँ के हुन्छ भन्दा, कुनै पनि एउटा 100% को केही चिज दिइएको छ हामीलाई, डेटा 100% डिनोट गर्ने भनेदेखि थर्ड क्वार्टाइल भनेको चाहिँ यस्तो क्वार्टाइल हो जुनले चाहिँ गिभन डेटालाई ठ्याक्क कति भागमा डिभाइड गर्छ। यो भाग भनेको 75% त यो भाग भनेको 25%। यसरी डिभाइड गर्ने यो पोइन्टको भ्यालुलाई हामीले थर्ड क्वार्टाइल भन्छौँ है। यो भयो थर्ड क्वार्टाइलको कन्सेप्ट। अब यसरी नै हामीले यही कुरालाई बुझ्दै हामीले यो अब गरिने क्वेसन सल्भ गर्नेछौँ है। पहिलो कुरा त थर्ड क्वार्टाइल भनेको के भ्यालु हो, पोजिसनल भ्यालु हो। यो कुरा बुझ्नु पर्यो। अब पोजिसनल भ्यालुको लागि हामीलाई के चाहिन्छ भन्ने कुराहरू हुन्छ। त्यो पोजिसनल भ्यालुहरू पत्ता लगाउन के चाहिन्छ भन्ने एउटा कुरा भयो। अनि त्यसै सँगसँगै अर्को कुरा चाहिँ के हुन्छ भन्दा, थर्ड क्वार्टाइलको लागि हामीलाई कसरी चाहिँ हामीले थर्ड क्वार्टाइलको भ्यालु निकाल्छौँ भन्ने नै कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसलाई हामीले फर्मुला युज गरेर निकाल्ने गरिन्छ। फर्मुला सबै पोजिसनल भ्यालुहरूको फर्मुला एउटै नै हुन्छ है। एउटै नै हुन्छ। त्यसरी नै एउटै तरिकाले निकाल्ने हो। बस फर्मुलामा एउटा पोइन्टमा चाहिँ अलिकति चेन्ज हुन्छ। जस्तै अब म मेडियन सबै देखाइदिन्छु। Q1, Q2 र Q3। Q2 लाई हामीले मेडियन पनि भनिन्छ अथवा P50। यो P50 भनेको चाहिँ 50th पर्सेन्टाइल हो। P50 को बारेमा तपाईँहरूले अहिले चाहिँ पढ्नु पर्दैन है। 11-12 मा अलिकति छुनुपर्छ। अनि 11-12 12 क्लासमा छुनुपर्छ अलिकति। अनि ब्याचलर्समा गइसकेपछि चाहिँ स्ट्याटिस्टिक्स भन्ने तपाईँहरू इन्जिनियरिङ पढे पनि पढ्नुपर्छ। अनि CSIT पढे पनि पढ्नुपर्छ स्ट्याटिस्टिक्स। म्यानेजमेन्टमा BBA पढे पनि पढ्नुपर्छ।
अथवा बिआइएम पढे पनि पढ्नुपर्छ, स्ट्याटिस्टिक्स सबै ठाउँमा पढ्नुपर्छ है। हो त्यतिखेर तपाईँहरूले P50 को बारेमा पढ्न पाउनुहुन्छ है त्यतिखेर। ल सबैको फर्मुला उस्तै हुन्छ हेर्नुहोस् है, अलिकति मात्रै चेन्ज हुन्छ। L प्लस N/4 माइनस CF/F इन्टु H, सबैमा फर्मुला यही लाग्छ है। सबैमा फर्मुला यही हुन्छ, बस फर्स्ट क्वार्टाइलमा यहाँनिर यो ठिकै छ, यो भयो। सेकेन्ड क्वार्टाइलमा चाहिँ यहाँ 2 हुन्छ अथवा मिडियनमा, अनि यहाँ चाहिँ 3 हुन्छ। यही हो। अब यो चाहिँ फर्मुला हामीले अहिले युज गर्नुपर्ने। अब यो मिडियनको यस्तो हुँदैन भन्नुहुन्छ भने 2 र 2 काटियो, बाँकी रह्यो कति? बाँकी रह्यो 2। यही हुन्छ मिडियनको। यसरी हामीले अब अहिले चाहिँ कुरा गर्नुपर्ने, मैले यो कुराहरू सबै यो थ्योरी पढाउँदा कभर गरिसकेको छु, तपाईँहरूले प्लेलिस्टमा चेक गर्न सक्नुहुन्छ है। यो वालाको चाहिँ अहिले काम छ। अब सुरुमा के भन्नु पर्यो? कम्प्युटेसन अफ थर्ड क्वार्टाइलको कम्प्युटेसन गर्दाखेरि हामीलाई टेबल त बनाउनु पर्छ, तर के चाहिन्छ त? अब यो तपाईँहरूले कसरी याद गर्नुहुन्छ है? पोजिसनल भ्याल्युमा 3टा मात्रै कुरा चाहिन्छ भनेर याद गर्न पनि सक्नुहुन्छ, होइन भने मलाई याद छैन भन्ने भने यो फर्मुला त याद हुन्छ नि, फर्मुलाबाटै के चाहिन्छ निकाल्न सकिन्छ। हेर्नुहोस् है कसरी भन्दा, यो जुन L छ, L केबाट आउने हो? क्लासबाट। भनेपछि क्लासको लागि एउटा चाहियो। N केबाट आउने हो? फ्रिक्वेन्सीबाट। भनेपछि फ्रिक्वेन्सीको लागि एउटा चाहियो। CF केबाट आउने हो? यो CFबाटै आउने हो, भनेपछि CF को लागि पनि एउटा कलम चाहियो। H केबाट आउने हो? क्लासबाटै आउने हो। फ्रिक्वेन्सी केबाट आउने हो? फ्रिक्वेन्सीबाटै आउने हो। भनेपछि जम्मै 3वटा कलम चाहिँ चाहिने रहेछ है त। ल 3वटा कलम बनाउनुहोस् त। एउटा बनाउनु पर्यो क्लास इन्टरभल भनेर, अर्को, अनि अझै अर्को भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर है। ल यो भयो। अब यसमा भ्याल्युहरू राख्नुपर्छ है। भ्याल्युहरू राख्न त्यस्तो गाह्रो हुँदैन, त्यही अगाडिको 2टा चाहिँ क्वेसनले जे भनेको छ त्यही नै राख्ने हो। ल म पहिला यो अगाडिको 2टा चाहिँ राखेर देखाउँछु है त। क्लास इन्टरभलको लागि के दिएको छ? 15 35 35 55 55 75 75 95 95 115, अनि तलको केही छैन तल। फ्रिक्वेन्सी 9 6 8 9 8, अनि 9 15 23 32 40। यो कसरी लेखियो भनेर मैले त सुइसी लेखिदिएँ, कसरी लेखियो भनेर त भनिनँ। अब हेर्नुहोस्, अब भन्छु है। यो चाहिँ के हुन्छ भन्दाखेरि, यो 9 जुन छ, यो 9 यहाँ गएर बस्छ सुरुमा, अनि यो 9 यही 9, यो जुन 9 छ यही 9 तल आउँछ, योसँग जोडिन्छ, फर्किन्छ, 15 भयो। यो 15 तल आउँछ, योसँग जोडिन्छ, फर्किन्छ, 23 भयो। यही 23 तल आउँछ, योसँग जोडिन्छ, फर्किन्छ, 32 भयो। अब यही 32 तल आउँछ, जोडिन्छ, फर्किन्छ, 40 भयो। र क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टमा लेखेको भ्यालु सधैँ के हुन्छ? N = 40 भनेको यो 40 नै हाम्रो N को भ्यालु हुन्छ है। ल यो थाहा पाइसके पछाडि हामीले अब के गर्छौँ? Q3 निकाल्नको लागि Q3 को पोजिसन अथवा कुन चाहिँ ठाउँमा पर्छ, कहाँनिर पर्छ त, कुन क्लासमा पर्छ त भन्ने कुरा पहिला जान्न जरुरी छ है। त्यसको लागि ल हामी के भन्छौँ? Q3 लाइज इन 3n/4th पोजिसन। N को भ्यालु कति छ? 40 पोजिसन भनेको कुन भयो? हेर्नुहोस् त, 10 भनेपछि 30th पोजिसन। अब यसले भन्न खोजेको कुरा के हो त्यो चाहिँ म एकचोटि बुझाइदिन्छु है। यो 40औं पोजिसन अनि Q3 को के रिलेसन छ भन्ने कुरा हेर्नुहोस् है। फ्रिक्वेन्सीमा जानुहोस्, 9 वटा भनेको छ भनेपछि यहाँनिर के पर्यो?
यहाँनिर पर्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ नाइन्थ यहाँ आयो 10th 11th 12th 13th 14th 15th यहाँ आयो अनि 16th 17th 18th 19th 20th 21st 22nd 23rd यहाँ आयो अनि 24th 25th 26th 27th 28th 29th 30th यहाँनिर 30th रहेछ है अनि 31st 32nd पनि यहाँ आयो हामीलाई चाहिएको कुन हो 30th पोजिसन 30th पोजिसन कहाँ पर्ने रहेछ यो भयो 30th पोजिसन भने पछाडि हाम्रो क्लास भनेको यो हुनु पर्यो अब मैले त यसरी बुझाएँ तर तपाईले त एक्जाममा यसरी लेख्न पाउनु हुँदैन एक्जाममा चाहिँ कसरी लेख्नु पर्यो त CF just greater than 30 is कति रहेछ 32 therefore Q3 lies in कुन वाला क्लास हो यो 75 देखि 95 वाला क्लास यो भन्ने अब हामीले फर्मुला Q3 को फर्मुला लगाउने therefore Q3 is भन्ने Q3 अथवा Q3 इक्वल्स टु लेखौँ न फर्मुला लगाउनुहोस् है अब चाहिँ 3n/4 - CF बाई कति हुन्छ यता F टाइम्स H हैन कोहीले फेरि यस्तो भनिदिनुहुन्छ हैन यो उल्टो भयो फर्मुला त यो हो भनेर पनि भन्न सक्नुहुन्छ है यसको बारेमा पनि म बोल्छु के हो भनेदेखि यहाँनिर चाहिँ यस्तो हो के यो L त L नै भइहाल्यो यो H भनेको यसमा I बनाएको हुन्छ र यो F भनेको यहाँ गएको हुन्छ बाँकी यो सबै भनेको यो सबै भयो कुरा एउटै नै हो है केही त्यस्तो मैले छुट्टै अथवा गलत लेखेको होइन है बुकमा अर्कै तरिकाले पनि दिएको हुनसक्छ यो पनि राइट नै हो है ल अब हामी भ्यालुहरू राखौँ L भनेको के भयो क्लासको लोअर भ्याल्यु भनेको 75 प्लस अनि 3n/4 भनेको 3n/4 को मैले भर्खरै भ्यालु निकालेको छु हेर्नुस् त 30 माइनस CF भनेको छ CF सधैँ के को हुन्छ आफ्नो क्लास भन्दा माथिको क्लासको आफ्नो क्लास भन्दा माथिको यसलाई प्रिसिडिङ पनि भनिन्छ प्रिसिडिङ क्लास पनि भनिन्छ प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 23 भन्छ यहाँ के आउनु पर्यो त 23 बाई फ्रिक्वेन्सी चाहिँ आफ्नै क्लासको कति छ फ्रिक्वेन्सी कति छ 9 टाइम्स H भनेको क्लास इन्टरभल हेर्नुस् त 75 र 95 कति छ बीचमा 20 को डिफरेन्स छ भने पछाडि 20 इज इक्वल्स टु 75 प्लस 30 भन्छ 7/9 इन्टु 20 अब क्याल्कुलेटरै हान्नुहोस् यसको लागि कति आउँछ 75 गर्दाखेरि आयो 90.55 र यो हाम्रो एन्सर भयो है यसरी हामीले कुनै पनि दिएको डेटाको कन्टिन्युअस सिरिजवाला थियो कन्टिन्युअस सिरिजको चाहिँ हामीले क्वार्टाइल पत्ता लगाउन सकिन्छ गाह्रो कुराहरू हुँदैन के बस कुरा बुझियो भने नि यस्तो सजिलो हुन्छ नि ल अर्को क्वेसन पनि एउटा सल्भ गरिदिइहालौँ अनि थाहा हुन्छ फाइन्ड द थर्ड क्वार्टाइल Q3 from the given data तल दिएको डेटाबाट Q3 पत्ता लगाउनुहोस् भनेर भनेको छ अब डेटा के दिएको छ त नि भन्ने विषयमा कुरा गर्नु पर्दा मार्क्स obtained अनि नम्बर अफ स्टुडेन्ट्स अनि के दिएको छ 0 देखि 6 6 देखि 12 12 देखि 18 18 देखि 24 24 देखि 30 र 30 देखि 36 सम्म दिएको छ 5 6 4 4 5 3 2 यो भयो हाम्रो डेटा कस्तो खालको डेटा हो यो कन्टिन्युअस डेटा हो कसरी कन्टिन्युअस भयो त कसरी भयो भन्दा बीचमा यहाँनिर
ड्यास दिएको छ, ड्यासले के जनाइरहेको छ 24 देखि 30 अथवा 12 देखि 18 यसरी कुनै पोइन्टदेखि कुनै पोइन्टसम्म भयो भने त्यसलाई हामीले कन्टिन्युअस डेटा भनेर भन्ने गरिन्छ है त। यो भयो। ल अब निकाल्ने फर्मुला यताउता कुराहरू दायाँ बायाँ क्याल्कुलेसनहरू सबै सजिलो छ, अगाडि गरेको जस्तै हो। के गर्नु पर्यो, पहिला कम्पुटेसन अफ Q3 भन्ने, अनि टेबल बनाउने। पोजिसनल भ्याल्युको लागि टेबलमा के चाहिन्छ, फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी अनि अर्को क्लास इन्टरभल। ल अब यो तीनटा राखौँ है त। यो तीनटा राख्नु पर्दाखेरि यो भयो। ल क्लास इन्टरभल भनेर राखौँ है पहिला, होइन म्याक्स अब्टेन्ड रहेछ। म्याक्स अब्टेन्ड अनि फ्रिक्वेन्सी अथवा नम्बर अफ स्टुडेन्ट्स एउटै हो कुरा। नम्बर अफ स्टुडेन्ट्स अनि क्युमुलेटिभ फ्रिक्वेन्सी, यति भयो है। अब हामीले के गरौँ, म्याक्स अब्टेन्डमा के छ, म्याक्स अब्टेन्डको भ्यालुहरू राख्नुहोस् त। 0 देखि 6 0 देखि 6 6 देखि 12 12 देखि 18 18 देखि 24 24 देखि 30 30 देखि 36। फ्रिक्वेन्सी 5 6 4 5 3 2। क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी राख्ने, यो गयो यहाँ बस्यो, यो गयो तल गयो जोडियो फर्कियो, यो गयो तल गयो जोडियो फर्कियो, यो गयो तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो, n इजिकल्स टु भएर बस्यो है त। ल n को भ्यालु पनि पत्ता लाग्यो। अब हामीलाई Q3 को पोजिसनको बारेमा पत्ता लगाउनु पर्नेछ। कुन क्लासमा पर्छ Q3 भनेर हामीले निकाल्नु पर्छ। निकै नै सजिलो फर्मुला छ है। Q3 लाइज इन, कहाँनिर पर्छ त, 3n/4 पोजिसन। n को भ्यालु कति छ 25, 25/4 वाला पोजिसन। यो भनेको कति आउँछ त, ल क्याल्कुलेटरमा हान्नुहोस् है। यो चाहिँ यो भनेको आयो मेरो क्याल्कुलेटरमा चाहिँ 18.75 देखायो है। ल यति पोजिसनमा पर्ने रहेछ। अब यो भनेको चाहिँ के हो त, यति पोजिसनमा पर्छ भन्नुको अर्थ। ल यहाँबाट थाहा हुन्छ कि यो भनेको के हो भनेर। हेर्नुहोस् है, यहाँनिर के पर्ने रहेछ भन्दा 1st, 2nd, 3rd, 4th, 5th, 6th, 7th, 8th, 9th, 10th, 11th अनि 12th, 13th, 14th, 15th, 16th, 17th, 18th, 19th अनि 20th भनेको 20th चाहिँ यहाँ पर्ने रहेछ है। 20th अनि 21st, 22nd, 23rd यति चाहिँ यहाँ पर्यो। 23rd, 24th, 25th यहाँ पर्यो। ल हामीलाई चाहिएको कुन हो 18.75। 18.75 भनेको कहाँ पर्ने रहेछ त भनेर 16, 17, 18 18.75 भनेको यहाँ 20तिर कता पर्छ है। भने पछाडि यो कुन क्लासमा पर्ने रहेछ 18 देखि 24 वाला क्लासमा। ल के लेख्ने, अब यो त मैले देखाएँ, तर लेख्दाखेरि चाहिँ CF जस्ट ग्रेटर देन 18.75 इज कति छ, जस्ट ग्रेटर भनेको 20 छ भने पछाडि यहाँनिर 20 लेख्ने। CF जस्ट ग्रेटर देन भनेको 20 आयो है। 18.75 भनेको 20 आयो। ट्वेन्टी आयो। अब के गर्नुपर्छ त, आयो है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि CF जस्ट ग्रेटर देन भन्ने कुरा त भइहाल्यो। अब हामीले एक्ज्याक्ट Q3 को भ्यालु पत्ता लगाउँ है त। एक्ज्याक्ट Q3 भनेको के हुन्छ, यसको भ्यालु के हुन्छ त, एक्ज्याक्ट Q3 भनेको L प्लस फर्मुला याद गर्नुहोस् है,
n/4 माइनस CF बाई त्यो H है त। यो भनेको के आउने भयो त, L भनेको क्लास त भन्नै बिर्सिएछ। देयरफोर Q3 लाइज इन कुनवाला क्लास हो यो, 18 देखि 24 वाला क्लास है। यो भयो। अनि यहाँनिर राख्नुहोस् भ्यालु 18 प्लस यसको भ्यालु मैले 18.75 निकालेको थिएँ माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो क्लास भन्दा माथिको फ्रिक्वेन्सी भनेको 15 बाई फ्रिक्वेन्सी कति छ, आफ्नो क्लासको फ्रिक्वेन्सी 5 इन्टु H भनेको डिफ्रेन्स कति छ, 18 र 24 मा 6 को डिफ्रेन्स छ भने पछाडि 6। अब के लेख्ने, 18 प्लस 3.75 इन्टु 6/5 डाइरेक्ट क्यालकुलेटरमा हान्नुहोस् भनेको आउने रहेछ 22.50 है त। ल यो नै हाम्रो के भयो त, एन्सर भयो। यसरी हामीले Q3 क्यालकुलेट गर्न सकिन्छ। र आजको सिरिजमा चाहिँ हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब अरू भेराइटीका क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही समस्या परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। यदि प्रब्लमहरू धेरै नै छन् भने हामीलाई वाट्सएपमा अथवा भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ है। अथवा आफ्नो प्रब्लमहरूको फोटो खिचेर यसमा पठाउनु भयो भने पनि हामीले त्यसको भिडियो बनाएर युट्युबमा राखिदिनेछौँ है त। ल यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। भिडियो सेयर गर्दै गर्नु होला साथीहरूलाई, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।